नमस्कार, म नमिश राजवंशी। स्वागत छ युट्युब च्यानल जेके नेपालमा। र आज म एउटा डेस्कटप कम्प्युटरमा बोर्ड क्यासिङमा कसरी एसेम्बल गर्ने, एउटा मदरबोर्ड यानि एउटा सिस्टमलाई एसेम्बल गर्दाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ र कसरी गर्ने भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र आज एउटा डेस्कटपको मदरबोर्ड यो क्यासिङमा हामी एसेम्बल गरेर देखाउँछौँ। र एसेम्बल गर्नुभन्दा पहिला हामीले के कुरामा विचार गर्नुपर्ने हुन्छ, कुन कनेक्सन कहाँ गर्ने, कसरी गर्ने र कसरी थाहा पाउने भन्ने विषयमा केही जानकारी हामीलाई हुनुपर्छ। र यो हाम्रो के हो, अटारीको G41 मदरबोर्ड। अब यो मदरबोर्डमा हाम्रो यो खाले सकेट छ भने हाम्रो यसमा के छ, पिनलेस प्रोसेसर युज हुन्छ। र पिनलेस प्रोसेसर यसमा लाग्ने हो भने यो स्लटमा हाम्रो के लाग्छ, र्याम। र यसमा हाम्रो के छ, पावर सप्लाई। क्यासिङमा भएको पावर सप्लाईको कनेक्टर यसमा लाग्ने हो। र यसमा ध्यान दिनुपर्ने, अब जस्तै क्यासिङमा हाम्रो जस्तै पावर स्विच गर्ने हुन्छ, पावर स्विचहरू जस्तै अब यो क्यासिङमा पावर स्विचहरू। अब यो पावर स्विच हाम्रो पावर स्विच, रिसेट स्विच, एलइडी लिड र एसडिडी लिड र पावर लिड हाम्रो यही वायरबाट कनेक्सन गर्नुपर्ने हुन्छ। जुन हाम्रो हेर्नु सबै वायरमा रिसेट स्विच, पावर अन, पावर स्विच, अनि यो पावर लिड र यसमा चाहिँ पावर लिड र एसडिडी लिड। यो हाम्रो जस्तै क्यासिङमा हाम्रो फ्रन्टबाट पावर स्विच, रिसेट स्विच, पावर लिड र एसडिडी लिडको हाम्रो यही वायरबाट मदरबोर्डमा कनेक्सन गर्नुपर्ने हुन्छ। र यो दुईटा हाम्रो के छ, अडियो ज्याक, जुन फ्रन्ट प्यानलमा हाम्रो यो अडियो यो खाले हाम्रो पोर्ट आउँछ। र यो हाम्रो के हो, युएसबी, फ्रन्टबाट चलाउने युएसबी ज्याक। अब यी कनेक्टरहरू हामीले मदरबोर्डमा कहाँ र कसरी जोइन गर्ने र कसरी त्यो पोइन्टहरू थाहा पाउने भन्ने विषय आज हामी जानकारी दिँदैछौँ। भने सबभन्दा हामीले यो मदरबोर्डमा बुझ्नुपर्ने फ्रन्ट प्यानल कनेक्टर। यो फ्रन्ट प्यानल कनेक्टर हामी मदरबोर्डमा कसरी जोड्ने भन्ने विशेष ध्यान दिनुपर्ने हुन्छ। र यो मदरबोर्डमा हेर्नु, अब यो मदरबोर्डमा यस्तै कनेक्टरमा हाम्रो सबै जोड्नुपर्ने हुन्छ। अब हेर्नु, यो कनेक्टर सेम देखिन्छ, यो कनेक्टर पनि उस्तै देखिन्छ। र यी हाम्रो सबै हाम्रो फ्रन्ट प्यानलको कनेक्टरहरू हुन्। भने अब कुन कनेक्टर, अब यहाँ भएका कनेक्टरहरू हामीले कसरी जोइन गर्ने भन्ने हामी जहिले पनि हामी झुकिन्छौँ। र आजको यो मेरो भिडियो तपाईहरुले पुरै हेर्नुभयो भने यो सबै डिटेलमा जानकारी तपाईहरुले पाउनुहुनेछ। र यसको लागि सबभन्दा पहिला हामी फ्रन्ट प्यानल कनेक्सन हामी स्विचको लागि स्विच, पावर स्विच, रिसेट स्विच र पावर लिड र एसडिडी लिड। अब यो मदरबोर्डमा कसरी चिन्ने त भने, अब यो मदरबोर्डमा जुनै कम्पनीको मदरबोर्ड छ भने प्रत्येक मदरबोर्डमा फ्रन्ट प्यानलमै यो पावर स्विच, रिसेट स्विच र पावर लिड कनेक्सन गर्नुपर्ने हुन्छ। जबसम्म हामी यो कनेक्टर युज गर्दैनौँ तबसम्म हामी क्यासिङमा भएको पावर स्विच, यानि क्यासिङमा भएको यो पावर स्विच, जस्तै यहाँ पावर स्विच अन गर्छौँ, यो पावर स्विच अन गर्दाखेरि यहाँको भएको पावर अन हुन्छ र सिस्टम चल्ने हुन्छ। भने अब यसको लागि हामीले थाहा पाउनलाई सबभन्दा पहिला फ्रन्ट प्यानल हामी चिन्छौँ। र प्रत्येक मदरबोर्डमा फ्रन्ट प्यानल राखिदिएको हुन्छ, तर फ्रन्ट प्यानल कुन हो भन्ने हामीलाई चिन्न गाह्रो हुन्छ। भने प्रत्येक मदरबोर्डमा मदरबोर्डको कुनै न कुनै ठाउँमा त्यो प्यानलको बारेमा
डिटेलमा लेखेको हुन्छ तर हामीलाई थाहा हुँदैन। अब त्यसको लागि चाहिँ हामी अब यहाँ हेर्नुस् त, यो हाम्रो के हो, एफ प्यानल। एफ भनेको फ्रन्ट प्यानल। यो हाम्रो के हो, एफ USB 2 एफ USB 1 लेखेको छ भने यो USB लेखेको छ भने USB हामी फ्रन्ट प्यानलको USB कनेक्टरको कनेक्ट गर्छौँ, यसमा पनि कनेक्ट गर्छौँ भने यो हाम्रो के हो, फ्रन्ट प्यानल। यानी यसै मार्फतबाट हामीले पावर स्विच, रिसेट स्विच, पावर लिड र एसडिडी लिड युज हामी गर्न सक्छौँ भने अब यसमा हेर्नु त, यो स्पिकर, यहाँ स्पिकर राखिदिएको, स्पिकर लेखेको छ यसमा स्पिकर। अब स्पिकर जोड्नलाई हामीले के गर्छौँ, अब गीतहरू सङ, कुनै पनि सङ सुन्नलाई यो स्पिकर काम गर्दैन। यो हाम्रो के हो, इरर बिप र पोस्ट बिपको लागि, सिस्टमलाई बुटको लागि, बुटमा जब जतिखेर हाम्रो बुट हुन्छ त्यतिखेर एउटा बिप आउँछ अथवा कुनै पनि समस्या दियो भने त्यो इरर बिप आउँछ। त्यो इरर बिपको लागि एउटा स्पिकर जोडिएको हुन्छ, त्यो स्पिकर जोड्ने ठाउँ यो हो भने अब यो पोइन्ट हाम्रो के हो, अडियो पोइन्ट, जुन हाम्रो फ्रन्ट प्यानलमा भएको अडियो ज्याकहरू कनेक्सन गरेर सङहरू सुन्न सक्छौँ। अब यसको लागि यो फ्रन्ट प्यानलको लागि हाम्रो हेर्नु त, यो छेउमै यसको डिटेल लेख्दैछ, हेर्नु माथिल्लो साइडमा पावर लिड, पावर स्विच, एसडिडी लिड र रिसेट स्विच। अब यो कनेक्सन हाम्रो यही लेबलको लेखिएको आधारमा यो कनेक्सन हामीले गर्नुपर्ने हुन्छ। जस्तै यो पावर लिड माथिल्लो साइडमा लेखेको छ भने यो दुईटा पिन हाम्रो के हो, पावर लिड भने पावर स्विच माथिल्लो साइड पावर स्विच छ भने यो दुईटा पिन हाम्रो के हो, पावर स्विच। यसको मुनि हाम्रो रिसेट छ, यो दुईटा रिसेट स्विच, यो एउटा पिन के हो, ओपन छ भने यो दुईटा हाम्रो के हो, एसडिडी लिड भने अब यसमा लेखेको USB, यसमा USB लेखेको छ भने USB को कनेक्सन गर्ने भने यहाँ अडियो, यो अडियो लेखेको छ, अब यसमा चाहिँ हामी अडियोको कनेक्सन गर्ने। अब यो भन्दा अलिक फरक टाइपको पनि यो मदरबोर्ड आउँछ जुन छेउमा नलेखेर अन्त पनि लेखिएको हुन्छ। मदरबोर्डको कुनै न कुनै ठाउँमा फ्रन्ट प्यानल कनेक्सनको बारेमा हामीले देख्छौँ र मदरबोर्डको अब यो कनेक्सन हामीले गर्दाखेरि अब यो धेरैवटा पिन छ, 1 2 3 4 5 6 7 8 9 9वटा पिनमा जम्मा 2-3 वटा पिन कनेक्सन। अब जस्तो एउटा हेर्नु त, एउटा पावर स्विचमा दुईटा तार छ, दुईटा कनेक्टर छ। अब 9वटा मध्येमा कुनमा हामीले पावर स्विच कनेक्सन गर्ने भने हामी कन्फ्युज पर्छौँ। त्यसैले हामी यो लेखेको मदरबोर्डमा लेखिएको आधारमा हामी कनेक्सन गर्दा सजिलो हुन्छ र मिस्टेक हुँदैन। अनि म अब यसको लागि म एउटा मदरबोर्ड, जुन फक्सनको मदरबोर्ड, अब फक्सनको मदरबोर्डमा यो चाहिँ जानकारीको लागि हामी देखाउँदैछौँ। अब यसमा पनि हाम्रो हेर्नुहोस्, यो FP1 USB 2 USB 1 अडियो यहाँ लेखेको छ। अब यसमा हाम्रो यो के हो त, हाम्रो FP1 यो हाम्रो फ्रन्ट प्यानल, जुन हामी के गर्छौँ, पावर स्विच, रिसेट स्विच, पावर लिड र एसडिडी लिड कनेक्सन यसमा गर्छौँ। अब यसमा पनि 1 2 3 4 5 6 7 8 9 यसमा पनि 9वटा पिन छ। ती 9वटा पिनमा हामीले कुन कनेक्सन कहाँ गर्ने, कसरी गर्ने भन्ने हामीले थाहा हुँदैन। तर यसमा अब हामी हेर्नु छेउमा लेखिएको छैन भने यसको लागि मदरबोर्डमा कुनै न कुनै ठाउँमा एक ठाउँमा यसको डिटेल जानकारी दिएको हुन्छ भने यो मदरबोर्डमा हेर्नुहोस्, अब यहाँ लेखेको छ, यहाँ लेखेको छ। अब हेर्नुहोस् त, यहाँ हाम्रो के छ, यसमा चाहिँ हाम्रो 1 3 एसडिडी लिड, 5 7 रिसेट स्विच, 2 4 पावर लिड र 6 8 पावर स्विच। अब 6 र 8 यसमा के छ, पावर स्विच छ भने अब यो कनेक्सन यो लेखेको आधारमा हामीले यसमा कनेक्सन गर्दा
कसरी गर्ने त? अब पिन नम्बर 1 2 3 लेखेको छ, अब पिन नम्बर 1 यसमा लेखेको छैन भने अब यसमा हामीले जान्नुपर्ने पिन नम्बर 1 कसरी थाहा पाउने त? हामीले सबभन्दा पहिला हामी त्यो बुझौँ। अब हेर्नु, यो साइडमा थोरै मार्क गरिएको छ, हेर्नु एरो, अरू कुनै साइडमा छैन। यस्तो हेर्नु, कुनै कुनामा यस्तो मार्क गरिएको छैन, यो साइडमा पनि मार्क गरिएको छैन भने यो साइडमा मार्क गरिएको छ भने पिन नम्बर 1 यो भयो। पिन नम्बर 1, अब 1 2 1 2 3 4 5 काउन्टिङ नगर्ने रङ हुनसक्छ। जस्तै मैले काउन्ट गर्दाखेरि अब जस्तै यो एरो हो भने पिन नम्बर 1 यो भयो, पिन नम्बर यो 1 यो भइसकेपछि हाम्रो 2 यो हुन्छ। 1 2 3 4 क्रस काउन्टिङ गर्ने। काउन्टिङ गर्दा यो प्यानलको फ्रन्ट प्यानलको काउन्टिङ गर्दा क्रस काउन्टिङ गर्ने। जस्तै सिरियली हामी काउन्ट नगर्ने, काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 भने 1 3 1 3 जस्तै 1 2। अब यो साइडको माथिल्लो साइड, तल्लो साइड हाम्रो के हो 1 हो भने माथिल्लो साइड हाम्रो 2, फेरि तल्लो साइड 3 4 क्रस काउन्टिङ गर्ने। जसरी हाम्रो के थियो यसमा 1 र 3 पावर एसडी डिलिट, 1 र 3 एसडी डिलिट हो भने 2 र 4 के हो पावर लिड, 2 र 4 पावर लिड, 2 र 4 पावर लिड भने 5 7 हाम्रो के हो रिसेट स्विचको लागि भने 6 र 8 हाम्रो पावर स्विचको लागि भने पावर स्विच हाम्रो के भयो, यो पावर स्विच, रिसेट स्विच, एसडी डिलिट, पावर लिड भने अब यसलाई चाहिँ एकचोटि हामी कपीमा कोरेर हामी हेर्छौँ। अब यो बुझ्नलाई हामी एकचोटि डिटेलमा हामी जानकारी लिन सक्छौँ। हाम्रो त्यहाँ के थियो बोर्डमा लेखेको, हेर्नुहोस् त, बोर्डमा हाम्रो के छ, यो बोर्डमा 1 र 3, 1 र 3 हाम्रो के लेखेको छ एसडी डिलिट, एसडी डिलिट, एसडी डिलिट। 1 र 3 एसडी डिलिट हो भने 2 र 4 हाम्रो के हो पावर लिड। पावर लिड भने हाम्रो के छ 6 र 8, 6 र 8 हाम्रो के हो पावर स्विच। एसडब्ल्यू लेखेको हुन्छ, एसडब्ल्यू भनेको पावर स्विच हो भने 5 र 7 रिसेट स्विच, 5 र 7 रिसेट स्विच। आरइएसटी रेस्ट लेखेको हुन्छ, आरइएसटी एसिटी रिसेट। अब रिसेट भने 5 7 रिसेट हो भने अब यसमा हामीले यो प्यानलमा के छ 9 वटा पिन छ, 1 2 3 4 5, 1 2 3 4 यसरी लेखेको छ भने अब यो साइडमा हाम्रो एरो छ, यहाँ एरो गरिएको छ, एरो छ भने हामी के भयो यो पिन नम्बर 1 भयो। पिन नम्बर यो 1 भयो भने यो हाम्रो के हुन्छ 2, यो 2 हुँदैन, 2 हाम्रो यो 1 2 3 4 5 6 7 8 र 9 पिन। यसरी हामीले पिन काउन्टिङ काउन्ट गर्दाखेरि क्रस हामीले काउन्ट गर्न सकिन्छ। जसरी हाम्रो 1 र 3 हाम्रो के भयो एसडी डिलिट भने यो पिन हाम्रो के भयो एसडी डिलिट भने 2 र 4 हाम्रो के भयो पावर लिड हो भने
5 र 7 हाम्रो के भयो रिसेट 5 7 रिसेट 6 र 8 हाम्रो के भयो पावर स्विच SW1 को पावर स्विच र यसरी हामीले कनेक्सन गर्न सक्छौं कि त प्यानलको छेउमा लेखेको हुन्छ कि त होइन भने मदरबोर्डको कुनै न कुनै एक ठाउँमा हामीले यसरी कनेक्सन भेट्छौं यो लेखेको हुन्छ तर यो हामीले यो हेरिसकेपछि यो लेखेको हेरिसकेपछि हामीले यसको आधारमा यहाँ फ्रन्ट प्यानल कनेक्टरमा हामीले कनेक्सन गर्नुपर्ने हुन्छ र त्यो त हाम्रो जानकारीको लागि हो अब हामी चाहिँ यो अटारी मदरबोर्डमा अब यो मदरबोर्ड हामी कनेक्सन गरेर हामी एसेम्बल गर्छौं भने यो हाम्रो के हो पोस्ट बिपको लागि र एरर बिपको लागि यो स्पिकर जुन हाम्रो यो स्पिकर जुन ठाउँमा हामी कनेक्सन गर्छौं यसरी कनेक्सन गर्छौं भने यो स्विच हामी जस्तै यो पावर स्विच हामी अघि भने जस्तै यहाँ छेउमा लेखिएको छ छेउकै लेखेको आधारमा हामी यसमा कनेक्सन गर्न सक्छौं भने यो साइडमा हाम्रो के हो यो पावर स्विच हामी यसरी कनेक्सन गर्छौं यो पावर स्विच रिसेट स्विच यो हाम्रो पावर लिड र एसडीटी लिड यसरी हामी कनेक्सन गर्न सक्छौं अब यसमा हामी हार्ड डिस्कमा कनेक्सन गर्दा यो हाम्रो डाटा केबल साटा डाटा केबल यो डाटा केबलमा हामी यो कनेक्सरको हामी यो यसमा साटा डाटा केबल युज गर्छौं भने यसको अब यसमा चाहिँ हामीले पावर युज गर्दा हामीले यो टाइपको हामी कनेक्टर हामी यहाँ युज गर्छौं पावर कनेक्ट र यसरी हामी अब क्यासिङमा हामी एसेम्बल गरेर देखाउँदै छु अब यो हाम्रो मदरबोर्डको लागि यो भागलाई हामीले अलि सेभ गर्नलाई हामीले यो ब्याक प्यानल हामी सबभन्दा पहिला क्यासिङमा युज गर्छौं अब यो लगाउने राम्रो देखिन्छ ब्याक प्यानल यो हामीले सबभन्दा पहिला युज गर्ने त्यसपछि हामीले यो मदरबोर्ड हामी यहाँ स्क्रूपले लक गर्ने यहाँ हामी लक गरिरहेका छौं स्क्रूप हामी लगाइरहेका छौं यसरी चार कुनाबाट हामीले यसरी चारैतिरबाट हामी स्क्रूपलाई लक गर्छौं र मैले के गरेको छु अहिले फ्रन्ट प्यानल हामी कनेक्सन गरिसकेका छौं जुन
सिस्टममा पावर स्विचमा जाने सप्लाईहरू हामी फ्रन्ट क्याबल कनेक्सन गर्छौँ। अब चाहिँ हामी के गर्छौँ, युएसबी। अब हामी युएसबी कनेक्सन हामी कहाँ गर्ने, यहाँ युएसबी लेखेको ठाउँमा हामी कनेक्सन गर्छौँ। र यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु, जम्मा यहाँ होल छैन, त्यो होल एउटा पिन पनि त्यहाँ ओपन हुन्छ, त्यो ठ्याक्क त्यो मिल्ने गरी हामीले लगाउनु पर्ने हुन्छ। अब हेर्नु, यसमा पनि यो दुईटा पिनमा, यो दुईटा युएसबी को लागि हो भने दुईटामा जुनैमा कुनै एउटामा लगाउन सकिन्छ। जुन हाम्रो यसमा हेर्नु, एउटा पिन यहाँ छैन, एउटा पिन यहाँ ओपन छ भने ज्याकमा पिन एउटा पिन होल नभएको ठ्याक्क मिलाउनु पर्छ। ठिक्क मिल्ने गरी हामीले यसरी कनेक्सन गर्छौँ। र अडियो ज्याकमा हेर्नु, अडियो ज्याकमा पनि हाम्रो के छ, यो माथिल्लो साइडको सेकेन्डमा होल छैन भने अडियो ज्याकमा पनि हाम्रो यो ज्याकमा हेर्नु सेकेन्डमा एउटा पिन ओपन छ, यो साइडमा पिन छैन। र त्यो पिन पनि हामी ठ्याक्क मिल्ने गरी, ज्याक मिल्ने गरी हामी यसरी लगाउँछौँ। र यो सबै लगाएपछि चाहिँ अब हामी एसएमपिएसको पावर कनेक्टर जुन यो हाम्रो ज्याकमा लगाउँछौँ। र यसमा पनि लगाउँदाखेरि हेर्नु, यहाँ एउटा लक छ, यो साइड हाम्रो लक गर्ने छ, यो साइड यो लक र यो लक हाम्रो दुईटै एक आपसमा मिल्नुपर्ने हुन्छ। यसरी हामी ठ्याक्क मिल्ने गरी हामी लगाउँछौँ। यो लगाउँदा ध्यान दिनुपर्ने हुन्छ, लगाउँदा लुज कनेक्सन हुँदैन, मजाले कनेक्सन हुने गरी नै एटेच गर्नुपर्ने हुन्छ। र अब प्रोसेसरको लागि चाहिने 12 भोल्ट सप्लाई, यसमा पनि हेर्नु एउटा लक छ, यो यसमा पनि यो साइडमा हेर्नु लक छ भने त्यो लक पनि हामीले मिल्ने गरी यसरी लगाउनु पर्ने हुन्छ। अब हामी हार्ड डिस्क लगाउँदा यहाँ स्क्रू लाग्ने हुन्छ र ठिक्क स्क्रू लाग्ने गरी पनि हामी यसरी लगाउन सक्छौँ। माथिबाट हामी स्क्रू लगाउँछौँ। यो हाम्रो डाटा केबल, यो पावर केबल हामी हार्ड डिस्कको यो कनेक्टरमा हामी लगाउँछौँ। र डाटा केबल यो पोइन्ट पनि हामी यसरी लगाउँछौँ। र यो ज्याक हाम्रो मदरबोर्डमा एक साइड हाम्रो हार्ड डिस्कमा जान्छ भने अर्को हाम्रो के हुन्छ, मदरबोर्डमा जान्छ। मदरबोर्डमा यो हार्ड डिस्क लाग्ने केबल साटा केबल पोइन्ट हो। यसरी हाम्रो यो डाटा केबल यो साटा कनेक्टरमा हामी युज गर्छौँ। र यसरी हामी एउटा क्यासिङमा मदरबोर्ड कनेक्सन गर्न सक्छौँ। यो एसेम्बल भइसकेको छ र यसलाई चाहिँ हामी अब डिस्प्ले लगाएर हेर्छौँ। यो हाम्रो के हो, पावर सप्लाई, पावर एसी कर्ड लाग्ने हो। यो किबोर्ड माउसको लागि हो भने, यो भिजिए को लागि युएसबी, यो हाम्रो के हो, ल्यान यानी नेट कनेक्सनको लागि हो भने यो अडियो आउट, अडियो इन र माइकको कनेक्सन यहाँ हो भने यहाँबाट अब हामी भिजिए र किबोर्ड माउस जोडेर भिजिए हेर्छौँ। अब
त आजको भिडियो हाम्रो एउटा डेस्कटप कम्प्युटर कसरी एसेम्बल गर्ने र एसेम्बल गर्दा के कुरामा ध्यान दिनुपर्ने र मदरबोर्डमा कुन कनेक्सन कहाँ गर्ने र कसरी थाहा पाउने भन्ने विषय आज हामी जानकारी लिएका छौँ र आगामी दिनहरूमा पनि नयाँ भिडियोहरू लिएर आउने नै छु। हस्त, धन्यवाद, नमस्कार।